प्लेन चढ्न एकदम डराउनु हुन्छ वा प्लेन चढ्न अगाडि नै तपाईको मुटु ढुकढुक हुने वा प्लेन चढेर अझ झन् अमेरिका वा धेरै टाढा अन्य विदेश कसरी जाने भनेर एक किसिमको डरलाई राख्ने हुन्छ त्यसो भने नआत्तिनुस् नम्बर 1 यो प्लेन भनेको सबभन्दा सुरक्षित माध्यम हो हैन संसारमा सबभन्दा सेफेस्ट मिन्स अफ ट्राभल भनेकै प्लेन हो नम्बर 2 मा प्लेन चढ्न अगाडि गहिरो लामो सास फेर्ने गर्नुस् लामो सास लिनु अवेयर हुनुस् र प्लेन चढिन्जेल पनि तपाईहरुले यो गर्न सक्नु हुन्छ नम्बर 3 मा आफूसित कोही मिल्ने साथी वा तपाईको आफ्नो परिवारको मान्छे लिएर जानुस् जोसँग कुरा गर्दै जाँदा फेरि तपाईलाई डिस्ट्र्याक्सन पनि होस् र तपाईले कुनै किताब पढ्न सक्नुहुन्छ नोभल पनि पढ्न सक्नुहुन्छ र प्लेन चढ्न अगाडि कहिले पनि मन अत्याउने खाने कुराहरु जस्तै उदाहरणको लागि चिया कफी कोक फान्टा स्प्राइट इत्यादि खानु हुँदैन र नम्बर 5 हो प्लेन चढ्न अगाडि तपाईलाई प्लेन चढ्नु भयो प्लेनको बीचमा तपाईलाई डर लाग्न सक्छ त्यस्तो बेला तपाईले भित्रको परिचालिका वा त्यहाँ भित्र कोही प्रोफेशनल हुनुहुन्छ उहाँहरूसित तपाईले सम्पर्क गर्न सक्नुहुन्छ नम्बर 7 हो तपाईलाई यो गर्दा गर्दा पनि गाह्रो भएको छ भने तपाईले हामीलाई भेट्न सक्नुहुन्छ हामीले तपाईलाई प्लेन चढ्दा फेरि डर नलाग्ने औषधि लेखदिन्छम जसले गरेर तपाईको सहज होला यो प्लेन भनेको ट्राभल गर्दा भनेको यसलाई एरोफोबिया भनिन्छ वा यसलाई एभियोफोबिया पनि भनिन्छ फोबियाको उपचार तु हुँदैन यसलाई समय लाग्छ त्यसको लागि तपाईले हैन प्लेन एयरपोर्टमा आएर प्लेन हेर्ने वा तपाईले गएर प्लेनको तस्बिरहरु हेर्ने आहा चिम्म गरेर प्लेनमा चढेको चाहिँ इमेजिन गर्ने यो सबै गर्नु भयो भने तपाईलाई प्लेन चढ्न डर लाग्छ र तपाईलाई प्लेन चढ्दा फेरि कहिले ट्राभल गरेर अमेरिका जान पर्यो यताउति भने कसरी जाने भन्ने हुन्छ त्यहाँ मान्छेहरु हुनुहुन्छ जसले तपाईलाई सहयोग गर्नुहुन्छ र तपाईलाई फ्लाइट सम्म पुर्याइदिन सक्नुहुन्छ मलाई आउँदैन मलाई जान्दिन मलाई थाहा भएन भन्न पाउनुहुन्छ हैन आउँछ भन्दा नि आउँदिन भनेर तपाईले सहयोग लिन सक्नुहुन्छ र नम्बर 7 हो तपाईलाई प्लेनमा केही तपाईलाई डर लाग्ने त्यस्तो केही छ भने त्यहाँको ट्रेनर वा त्यहाँको अटेन्डेन्टलाई तपाईले खुलेर भन्नु पर्छ कि मलाई डर लागिरहेछ भनेर उहाँहरूले तपाईलाई काउन्सिल गर्नुहुन्छ र तपाईले यो प्लेन चढ्न कति पनि डराउनु हुँदैन हस्त धन्यवाद